त्यो घटनाले उसलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले लगभग उनी आफ्नो एक किसिमको जुन कला यात्राप्रतिको जुन जति आजको यो जुन यो बर्थडे यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यो होला त्यो उनको लागि यति महत्त्वपूर्ण थियो उनी मनै बात दिन थाल्यो जिब्रो मुख एकदमै जिब्रो तितो तर मन चाहिँ लाल मन जस्तो तर ईश्वरले आशीर्वादको रूपमा कति बेला उनीलाई मेरो साथी बनाएर पठाएछन् पत्तै भएन उनी एउटा यस्तो साथी जो अरूको खुसीका लागि आफ्नो खुसी त्यागिदिन्छ मेरो सफलता सँगसँगै त्यसरी बोल्नु हुँदैन रहेछ भन्ने कुरा पनि मैले सिक्दै आएँ भोग्दै आएँ किनभने मलाई थाहा थिएन म जे पनि कुरालाई इजी भन्दा सबैभन्दा पहिला आजको यो विशेष समारोह दिपाजीको बर्थडे अनि हामी हाँस्य कलाकारहरूको महान पर्व यो सबैको उपलक्ष्यमा आज यसरी दुई शब्द बोल्न पाउँदा पनि खुसी लागेको छ आज यो यहाँ त्यसमा आशिन किरण दाई लगायत सबै यहाँ ऋषिजी पनि आएको छ आजको समारोहलाई झन् सुशोभायमान बनाउनको लागि र सबै साथीहरू सबै पनि नाम सोध्न सक्छ या प्रिय सबै साथीहरू प्रिय हुनुहुन्छ सबैलाई धन्यवाद सबैभन्दा पहिला म मेरा मन्तव्य सुरु गर्नुभन्दा अगाडि आजको कार्यक्रम आदरणीय हरदाई मदन दाईलाई स्मरण गर्दै मेरा शब्दहरू अगाडि बढाउन चाहन्छु आजको विशेष समारोह आज अलिकति फरक देखेँ मैले अलिकति फरक पाएँ पनि अब सुरुमा राजा राजेन्द्र भाइ को बारेमा भनौँ जसले मलाई अहिले बोल्ने मौका प्रदान गर्नुभयो सामान्यतया स्टेजमा हामी चाहिँ के हुन्छ भने ए अब तिम्रो पाला आयो तिम्रो तयार हौ के भयो एनाउन्सर भित्र छिर्यो अब मेरो पाला आउँछ भनेर आफू तयार भइन्छ राजा राजेन्द्र भन्नु ए अब राजा राजेन्द्र छिर्यो आउँछ सुते हुन्छ भन्ने कुरा जो एनाउन्सर छिरेपछि अब एकछिन छ एकदम राम्रो बोलर भाइ र पछिल्लो दिनमा आफ्नो यो गीत हेलो ठिक होला र पछिल्लो दिनमा हाँस्य व्यङ्ग्य कलाकारितामा एकदमै राम्रो विशेष गरेर वान म्यान सोको लागि एकदमै भाइले यही धरतीमा उठेर अगाडि बढेको भाइ धन्यवाद आजको यो विशेष समारोहमा मैले भन्नुपर्ने धेरै कुरा छैन प्रायः सबैले भनिसक्नु भएको छ अघि मित्र ऋषिजीले बोल्दा बोल्दै आए आउने बित्तिकै एकछिन म कन्फ्युज भएँ यो आज दिपाजीको बर्थडे हो कि केपी ओलीको हो भनेर केपी ओली यस्तो एकदमै अनि पछि कृष्णजीको जस्तो लाग्यो फेरि आज गएर त मरेको मान्छेलाई सम्झिने दिन पनि भयो तपाईँ एकदम सही हुनुहुन्थ्यो तर ऋषिजीको चाहिँ एउटा सबैभन्दा राम्रो लाग्ने पक्ष सबैसँग राम्रो नराम्रो हामी भगवान होइनौँ मान्छे हौँ ईश्वरले हामीलाई पठाउँदाखेरि केही राम्रा गुणहरू केही खराबीहरू पठाउँछन् र बिस्तारै हामी त्यसलाई सुधार्दै जानुपर्छ ऋषिजी चाहिँ बिहानदेखि बेलुकासम्म 24 घन्टा सुत्दै हुन्थ्यो शुभ प्राय सुत्दाखेरि त छैन होला सुत्दाखेरि त पोसाक छेद हुन्छ होला ऋषिजी भन्ने बित्तिकै आफ्नो कामको लागि 100% एकदमै दत्त चित्त कसैले केही भनिदियो भने पनि मतलब छैन कसैले प्रशंसा गर्यो भने पनि प्रशंसा गरे हो कि उडाएको हो कि बाल छैन होइन त्यो खालको छवि छ तपाईँको एकदमै राम्रो छ अहिले आजकल तपाईँलाई देखेर अब ऋषिले त सुरु गरेर तिमीलाई के चुज लाग्नु पर्छ भन्छन् एक्सर्साइज होइन तपाईँको जिमले एकदम धेरैलाई उत्साहित गरेको छ होइन अब हामी पनि अब जिम जोइन गर्नुपर्ने भएको छ कलाकार मान्छे जिम जाँदैनौँ पत्रकार मान्छे जिम जानुहुन्छ
होइन एकदमै इन्सपायर गर्नुभएको छ। अब यो त भाइ रमाइला कुरा। अब एकछिन दिपाजीको कुरा गरौँ। बिहान एउटा स्ट्याटस लेखेँ, उनको बर्थडे आउँदाखेरि एउटाले मलाई भन्दै थियो कति लामो लेखेको पनि भनेको। साँच्चै उनको बारेमा लेख्ने हो भने त्यो लामो होइन, एकदमै छोटो लेखेर जस्तो लाग्छ मलाई। तर अब सबै चिजको सीमा हुन्छ। दिपाजीको बारेमा भन्नुपर्दाखेरि उहाँको मेहनतको बारेमा मैले बोल्नु पर्दैन। उहाँको स्वभावको बारेमा लगभग सबै सहकर्मीहरूलाई थाहा छ। जीवन सधैँ यस्तो चलिरहेको। जब हामी दुईजना भेट भयो त्यसपछि हाम्रो सहयात्रा सुरु भयो। सफलताका दिनहरू एकपछि अर्को गरेर देख्दै गयौँ। म यहाँनिर के उल्लेख गर्न चाहन्छु भने यो बर्थडे आउनुभन्दा अगाडि कहिले मानिसको जीवनमा हामीले आशा गरे भन्दा विपरीत, हामीले सोचे भन्दा फरकका घटनाहरू पनि घट्ने रहेछ। यही साल लगभग 1 साल अगाडि यति ठुलो कन्ट्रोभर्सीमा दिपाजी फस्नुभयो। त्यो उल्लेख नगरिकन त्यो पूर्ण हुन्छ जस्तो लाग्छ। सबैको मनमा मस्तिष्कमा भएको, हाम्रो पनि मस्तिष्कमा भएको। र मलाई लाग्छ उनको जीवनमा त्यो सबैभन्दा ठुलो तितो र उनले भएपछि पनि भनेर अनि उल्लेख गर्न पर्ने र जीवनको एउटा महत्त्वपूर्ण एउटा घटनाको रूपमा त्यो एउटा कन्ट्रोभर्सी क्रिएट भयो। म त्यसको बारेमा थोरै किन बोल्न चाहन्छु भने अरूको सानो दुःखमा पनि रोइहाल्ने, कसैको बारेमा एकदमै नराम्रो सोच राख्दै नराख्ने, मनको एकदमै धेरै सफा, कसैलाई के पऱ्यो भने यसलाई निकाल खालि बारी पिट्ने थियो। त्यो 3-4 लाखमा जिउ थियो, आफूसँग पैसा छैन, आफ्नो आर्थिक हैसियत के छ, सबैको बारेमा राम्रो सोच्ने, कसैलाई पनि नराम्रो नभन्ने, एकदमै त्यस्तो मन भएको मान्छेलाई मैले त्यो घटनाको कमसेकम 1 महिना अत्यन्त कमजोर, अत्यन्त दुर्बल अनि त्यो घटनाले उनलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले लगभग उनी आफ्नो एक किसिमको जुन कला यात्राप्रतिको जुन समर्पण थियो, जुन त्याग थियो, त्यो सब चिजलाई विषय उनी लगभग भत्किने अवस्थामा आफूलाई पुर्याएको थियो। त्यो घटना त्यो म अहिले पनि सम्झनीय उल्लेख गर्न चाहन्छु। कहिलेकाहीँ हामीले सोचेभन्दा विपरीत घटनाहरू हुन्छ, किनकि हामी मान्छे हो। कहिलेकाहीँ हामीले बोलेका कुरा अब यति धेरै मिडियाहरू छ, यति धेरै हुन्छ, त्यसपछि उनले अहिलेसम्म मैले कसैलाई पनि अपमान गरेको थाहा छैन। जानेर त यसको बरु म अलिक क्षुद्र छु, म अलिकता बरु त्यस्तो खालका टिप्पणीहरू गर्छु, म अलिकता कडा टिप्पणीहरू गर्छु, म पहिलेदेखि नै स्वभावले अलिकति छुच्चो छु। तर उनीमा त्यो ठ्याक्कै थिएन। तर घटना यस्तो भइदियो कि त्यो सायद मलाई भएको भए समहाउ आधा जति ठिकै हुन्थ्यो होला। तर उनलाई ठ्याक्कै नभएको मान्छे मैले त्यो बेलामा म यहाँ यो सब किन भनिरहेको छु भने सफलता सँगसँगै त्यो घटनाक्रममा आइसकेपछि मैले दिपाश्री भन्ने मानिसमा देखेको परिवर्तन, मैले यहाँनिर कसलाई थ्याङ्क यू भन्नुपर्छ भने उनी कमजोर भएकोमा मेरो साथीहरू, मेरो विशेष गरेर मेरो टिमका साथीहरू, जसले दिपाजी हामी छौँ नत्र पनि आजको यो जुन यो बर्थडे यति यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यो होला। त्यो उनको लागि यति महत्त्वपूर्ण थियो। र उनी मनै बात दिन थियो होला, किनभने त्यो सामान्य रूपमा हुँदाले असामान्य भइसकेको थियो। त्यो अवस्थामा थ्याङ्क यू फर कमिङ। र त्यो यो एक बर्थडेदेखि अर्को बर्थडेसम्म उनको जीवनमा भएको कुरा र त्यसमा हाम्रा सम्पूर्ण टिमका साथीहरू, अहिले यहाँ किरण दाइ पनि हुनुहुन्छ, मान्य बुढा भाइ लगायत हाम्रा अरू सबै अब यहाँ हामीसँग आफन्त जो सबै हाम्रो टिमको सब साथीहरू भन्दाखेरि सबै साथीहरू हामी एक ठाउँमा उभियौँ र पछि बिस्तारै दिपाजीले आफूलाई त्यहाँ फेरि
उभिनु भयो र बेला बेलामा उनी हामी चर्चा गर्छौँ त्यो विषयमा। यो आजको दिन मैले यो कुरा नगर्दा पनि हुन्थ्यो होला सायद, तर गर्न किन जरुरी छ भने म त के विश्वास गर्छु भने संसारमा जुनसुकै अवस्थामा पनि जतिसुकै सफल मान्छेलाई पनि हामीले सोचे भन्दा फरक घटनाहरू आउँछ, तर त्यसले त्यो मानिसलाई झन् बलियो बनाउँछ, झन् दृढ निश्चय बनाउँछ। त्यो बेलदेखिको दिपाजीलाई, पहिलाको दिपाजी र अहिलेको दिपाजी मैले झन् धेरै फरक पाएको छु। एकदमै अब अझै म केही गर्छु, अझै म आफूलाई प्रमाणित गर्छु, अझै अगाडि बढ्छु भन्ने जुन सङ्कल्प को अवस्थामा देखेको छु, एकदमै खुसी लाग्छ। र म मेरो टिमको अरू साथीहरू, म त साथीको रूपमा छँदैछु, अरू साथीहरू पनि यसरी हामीले एकले अर्कालाई पढ्दाखेरि एकले अर्कालाई यसरी पुस्ट गरेर जानुपर्छ भनेर जुन खालको साथीहरूले सहयोग गर्नुभयो, मानसिक रूपमा सहयोग गर्नुभयो, कमजोर भएको बेलामा हामी सँगसँगै उभिनु भयो। यस्ता कुराले गर्दाखेरि नै आज हामी म अथवा त भन्दा हामी भएका छौँ। र यसको लागि चाहिँ म मेरो सबै टिमको साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर दिपाजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। जस्ता जस्ता जीवनमा घटनाहरू घट्दै गए त्यो सँगसँगै तिमी आफूलाई आफू परिष्कृत गर्दै लग्यौ। एउटा नायिकाको रूपमा करियर सुरु गरेका थियौ, हास्य कलाकारलाई अब के हिरोइन भइसकेको मान्छे के हँसाउने, त्यो जोकरको काम गरे भनेर पनि भने, तर तिमी आज त्यही जोकरको भूमिकामा भएको कारणले गर्दा आज पनि उनी सँगसँगै करियर सुरु गरेका नायिकाहरू कहाँ होलान्, तर उनी आज पनि एकदमै टक अफ द टाउन छन् र चलचित्र क्षेत्रमा एकपछि अर्को हिट फिल्म दिइरहेछन्। प्राय म त के भन्छु, कुनै पनि काम अप्ठ्यारो काम छ भने दिपालाई सुम्पिदियो भने त्यो काम उसले फत्ते गरेरै छोड्छ। म प्राय स्क्रिप्ट लेखेर छोडेर हिँड्छु म, तर त्यो स्क्रिप्टमा चाहिने सामग्रीहरू यताउता मिलाउनेदेखि लिएर सबै कुराहरूमा उनी पोख्त छिन्। सबै ग्रुपलाई अनुशासनमा राख्ने, कसलाई फर्काउने, गाली गर्ने, मुखरी छुच्छु छ मैले भने उनको एउटै समस्या भनेको जिब्रो र मनको कम्बिनेसन चाहिँ ठ्याक्कै छैन। जिब्रो मुख एकदमै तितो, जिब्रो तितो तर मन चाहिँ लाल मन जस्तो। त्यस कारण यो दुइटाको तारतम्यता चाहिँ छैन। सकेसम्म यो तारतम्यता मिल्दै जाओस् यही भन्न चाहन्छु। तिमीलाई शुभकामना, तिम्रो राम्रो होस् भन्नु भनेको मैले म अस्ति पनि भनेको थिएँ, मलाई आफैलाई राम्रो होस् भने जस्तै हो। एकदम धेरै धन्यवाद। र दिपेन्द्र भाइलाई फेरि हरेकपटक सम्झाउनुपर्छ, यो खालको जमघट, यो खालको भावना आदान प्रदान गर्ने ठाउँ सधैँ उपलब्ध गराइदिएको छ। रेडियोहरूलाई एकदम धेरै धन्यवाद। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सधैँ हाम्रा विषयमा राम्रा कुराहरू, कहिलेकाहीँ बिग्रेका कुराहरूलाई पनि सच्याएर दर्शक सामु पुर्याइदिनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद गर्न चाहन्छु। थ्याङ्क यू। यति भन्दै म फेरि एकचोटि वन्स अगेन मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे, ह्याप्पी बर्थडे। एकदम राम्रो राम्रो होस्, अझै राम्रो होस्, प्रगति दिनुहोस्। शान्तिलाई अवसरहरू आउँदाखेरि पनि यस्तै गरी उठ्ने, यस्तै गरी लड्ने हिम्मत आइरहोस्। थ्याङ्क यू भेरी मच। आज बिहानको स्टेटस त्यो मैले त्यो विषयमा बिहान पनि कुरा गरेँ। हिजो भाइ के नयाँ भन्नु, आज लगभग 19,000 लाइक पुगिसकेको छ। दिपाजी ध्यान दिनु होला। एक्सन। 30 वर्ष अघिको कुरा हो। म हरेक दिन रेडियो नेपाल जान्थेँ नाटक खेल्न। खुट्टामा चप्पल हुन्थ्यो, शरीरमा झुत्रे लुगा, तर आँखामा मिठो सपना थियो। मेहनत धेरै गरेँ, सङ्घर्ष धेरै भयो, तर सफलता अझै टाढा थियो। हरेक दिन सङ्घर्षसँगै ईश्वरसँग प्रार्थना पनि गरिरहन्थेँ। न मेहनतले काम गरिरहन्थ्यो, न प्रार्थनाले। त्यही समय रेडियो नेपालमा एक दिन मेरो उनीसँग भेट भयो। त्यो भेट बिस्तारै सहकार्यमा बदलियो। रामविलास धनिया 5 वर्ष, तितो सत्य 12 वर्ष र विभिन्न चलचित्रहरूमा 10 वर्ष गर्दै आज म यहाँ आइपुगेको छु।
मैले ईश्वरसँग धेरै गुनासो गरेको थिएँ, सफलता मागेको थिएँ, तर ईश्वरले आशीर्वादको रूपमा कति बेला उनीलाई मेरो साथी बनाएर पठाएछन् पत्तै भएन। उनी एउटा यस्तो साथी जो अरूको खुसीका लागि आफ्नो खुसी त्यागिदिन्छ, जो अरूको सपना पुरा गर्न आफ्ना सारा सपनाहरूलाई पिंजडामा थुन्न सक्छ, अरूकै लागि हाँस्न सक्ने, अरूकै लागि बाँच्न सक्ने, कसैको आँसु देख्न नसक्ने, मुख अलि छुच्चो तर मन साह्रै कमल हो, जसले जे भनोस् उनी संसारकै सबैभन्दा जाति छिन्, मेरो एउटा साथी छिन् जो सबैभन्दा माथि छिन्। केही भन्दैन, रुन्छु। बिहान पनि यो स्टेज रुवाएको थियो मलाई, मेरो साथीहरूको लागि दरिलो खम्बा हुने प्रण गर्दै भाइहरू, मान्ने भाइ दीपकजी, सम्पूर्ण सहकर्मीहरू जसले मलाई म अरूको खुसी जसरी चाहन्छु उहाँहरू पनि मेरो खुसी त्यसरी नै चाहनुहुन्छ र यो लड्न आँटी, यो भत्किन आँटी भनेर उहाँहरू विचित्त हुनुहुन्छ। त्यस कारणले गर्दा यस्ता स्टाफहरूले रोउँछ नि अवश्य। र अरू कुरा त मलाई अब केही पनि भन्नु छैन। किरण दाले लेख्नुभएका प्रशंसाका शब्दहरू, राधा राजेन्द्रले बोलेका ती भावनात्मक कुराहरू हाम्रो दमुसँग ठुलो पर्दाको स्क्रिन त सेयर गरेका थिएँ सँगै, तर आफ्नै प्रोजेक्टमा काम गर्न पाएको छैन, दुःख लागिरहेछ। अब यो कोरोना अन्त भएपछि अवश्य पनि काम गर्नेछौँ। पूर्ण दाईहरूसँग, विमान दाईहरूसँग त काम गरि नै रहेछौँ, निर्मल दाईहरूसँग काम गरिरहेछौँ, सबैजनासँग काम गरिरहेछौँ। तर कस्तो हुँदो रहेछ भने आज म वास्तवमा म मुफट बोल्ने मान्छे, म जो पनि ड्याङडुङ बोल्ने मान्छे, तर मेरो सफलता सँगसँगै त्यसरी बोल्नु हुँदैन रहेछ भन्ने कुरा पनि मैले सिक्दै आएँ, भोग्दै आएँ। किनभने मलाई थाहा थिएन म जे पनि कुरालाई इजी भन्दा पनि यो मेरै मान्छे हो, यो मेरै मान्छेको बारेमा कुरा गरेको भनेर कुरा गर्थेँ, तर त्यसरी सोच्नु हुँदैन रहेछ। मलाई फिल भएको छ मेरा जिन्दगीका उतार चढाव। 2 वर्षपछि मैले यो आज रेडियो अड्डीमा यो कार्यक्रम, यो सभा आज गर्न पाएको छु बर्थडेको, र बिचमा उतार चढाव भयो होला, तर म जिन्दगीलाई के लिन्छु भने भगवान् रामलाई पनि उतार चढाव भएको थिएँ, भगवान् कृष्णलाई पनि भएको थिएँ। हामी त मान्छे हौँ, उहाँले नै सृजना गरेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि ती भगवान्हरूलाई पनि धन्यवाद दिन्छु कि त्यस्तै भगवान् रूपी अनुहारहरू मेरो साथी बनाएर मलाई पठाइदिनु भयो। दीपकजी, मान्ने बुढा, किरण दाई लगायत मेरो सम्पूर्ण हास्य कलाकार मित्रहरू आज बिहान 6 बजे मलाई बसुदेवजीले फोन गर्नुभयो, ए नानी बर्थडेको शुभकामना, जन्मदिन, ल ल ल के गर्ने कसो गर्ने भनेर भन्नुभयो। म कस्तो खुसी भएँ, किनभने बसु दिदीले त्यो गोरेटो खन्नुभयो होला, त्यसलाई बिस्तारै बाटो बनाउने क्रममा म पनि अगाडि बढेँ। मेरा सन्ततिहरूले अझै ठुलो पिच सल्लाह बग्ने पिच बनाउँछन् होला, त्यो भयो। त्यसपछि हरिवंश दाइले फोन गर्नुभयो, एकपछि अर्को हाँस्य कलाकार ती अग्रजहरूले फोन गरिराख्दाखेरि आमा बुवालाई सम्झे, अनि आमाको फोटोमा दियो बाले। त्यसपछि बुवासँग कुराकानी भयो, नानी जन्मदिनको तँलाई के पठाइदिउँ भनेर भन्नुभयो विराटनगरबाट। मैले केही पठाउनु पर्दैन, जसरी दसैँको बेलामा तपाईँले टिका र जमरा लाउँदै नानी सबै मान्छेको भलो चाहने होस्, सबै मान्छेको दुःख सुख बुझ्ने होस् भनेर आशीर्वाद दिनुहुन्थ्यो, त्यही आशीर्वाद फेरि प्लस गरिदिनु बुवा भनेर भने, अनि त्यतिकै भयो। तर बिहानदेखि अहिलेसम्म जिन्दगीको त्यसमा पनि म हेर्छु सबैले यस्तो मिठो मिठो शब्दले खर्चिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यति धेरै मिडियाका साथीहरू, कोरोना मलाई लाग्छ सबैजनालाई भ्याक्सिन लगाइसक्नु भएको हुनसक्छ। आज कोरोनालाई जित्ने क्रममा कोभिडलाई परास्त गर्दै हामी मास्क लगाएर सामाजिक दूरी कायम गर्दै
यो ठाउँमा आइपुगेका छौँ। अहिले हामीलाई दुःख छ कि हल खुल्या छैन, हल बन्द भइरहेका छन् भन्ने कुराहरू सुन्दाखेरि 22वटा हल बन्द भयो, 28वटा हल बन्द भयो भन्दाखेरि हामीले जति कमायौँ, जति जे गरौँ, अनि कमाएका ती दर्शक, भगवान रूपी दर्शकहरूलाई शिर झुकाएर नमन गर्दै त्यही कमाइलाई ब्याङ्कमा गएर बुझ्दाखेरि यति पनि लोन पाउँदो रहेछ भन्ने खालको कुरा आइसकेपछि हामीले हल खोल्ने भनेर एउटा जमर्को गऱ्यौँ। र सबभन्दा ठुलो कुरा के हुन्छ भने एउटा खलासीलाई गाडी किन्ने रहर हुन्छ नि, खलासीलाई ड्राइभर बन्ने रहर हुन्छ अनि गाडी किन्ने रहर हुन्छ। हामी पनि कलाकारिताको खलासी नै हौँ, हामीलाई पनि गाडी किन्ने रहर हुन्छ, एउटा राम्रो ड्राइभर बन्ने रहर हुन्छ भने जस्तै सबैको आफ्नो सपना हुन्छ। त्यही सपनामा म दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चलचित्र हेर्ने दर्शकहरूले गर्दाखेरि नै आज हाम्रो यो आँट, यो विश्वासले गर्दा आज हामी बानेश्वरमा एउटा हल खोल्दैछौँ। हाम्रो सम्पूर्ण साथीहरू मिलेर थोरै थोरै पैसा हालौँ, त्यसपछि ब्याङ्कबाट लोन लिउँ भनेर एउटा जमर्को गर्दैछौँ। यो पनि मलाई के लाग्छ भने यो 46 वर्षको उपलब्धि हो। म 46 वर्ष लागेँ, मलाई कसैले आज जन्मदिन सोध्नु भएन कति वर्ष लाग्यो भनेर। कोसिस गरेको थिएँ नभने बिहानै 40 भन्नुभएको थियो, मैले भन्दै मात्रै गरेँ। अनि 46 वर्षको उमेरमा यो एउटा इँटा थप्ने काम यही कलाकारिता क्षेत्रले गर्यो। त्यसको लागि मेरो टिम, मेरो दर्शक, मेरो मिडियाको साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो कुरा त जीवनमा जन्मिने बित्तिकै त बच्चा त रुन्छ नि त, त्यही भएर त हामी रुन्छौँ, अनि त्यसपछि हाँस्छ, त्यही भएर त हामी हाँस्छौँ। यस्तै रहेछ जिन्दगीको उतार चढाव खेपिरहनुपर्छ। तर एउटा कलाकारलाई जसरी तालीको वाह चाहिन्छ त्यसरी नै गालीको पनि गडबडाट चाहिँदो रहेछ। त्यही भएर मान्छे परिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र सबै साथीहरूले मेरो जहिले पनि मलाई एउटा उभाउनको लागि, मलाई एउटा हिलिङ गराउनको लागि तत्पर मेरो साथीहरूपट्टि म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। स्पेसली दीपकजी, मान्य बुढा, किरण दाई, दमन लगायत सम्पूर्ण। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ रेडियो अडियो बाबुआमाले त जन्म दिए, तर यो जन्माउने कुरालाई सम्झाउने अर्का बाबुआमा छन् दिपेन्द्र खनिया र शिखा शर्मा। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने बर्थडे कहिलेकाहीँ बिर्सिन्छ, कहिलेकाहीँ के हुन्छ, तर मिडियाको साथीहरूसँगलाई समय लिएर हामीलाई बोलाएर यस्तो स्वस्ति शान्ति गराएर अष्टचिरञ्जीवको मन्त्र उच्चारण गरेर आजसम्मको जिन्दगीको आजसम्मको बोल्छु यो मन्त्रद्वारा राम्रो होस्, तेरो चिरायु होस्, तेरो आयु लामो होस्, दीर्घायु होस् भन्नको लागि समय खर्चिदिएर गुरुहरूलाई बोलाइदिनुहुन्छ। अनि गुरुहरूले हामीलाई त्यस्तो मन्त्र दिँदाखेरि 1 वर्ष अझै अब म ऊर्जाशील भएर बाँच्छु है, म काम गर्छु है भन्ने मलाई एउटा सङ्कल्प हुन्छ। त्यस्तै म सबैलाई एउटा धन्यवाद दिन चाहन्छु। मिडियाका साथीहरू आइदिनु भयो। आज केक कटिङ भन्दा पनि माया साटिङको प्रोग्राम रहेको छ आज यो विशेष बर्थडेमा। र थ्याङ्क यू सो मच रेडियो अडियो, थ्याङ्क यू सो मच मिडियाको साथीहरू, थ्याङ्क यू सो मच अग्रज दाईहरू, पूर्ण दाई, बुहारी लगायत मेरो सम्पूर्ण साथीहरू। बाहिर अलिकति हल्ला छ, केही छैन, आज गाईजात्राको दिन हो, गाईजात्राको निकै जोक सुनिरहनु भएको हुनु पनि सक्छ, मिठो मिठो पनि भइरहेछ। धन्यवाद पनि दिन चाहन्छु। आज यत्रो वर्ष गाईजात्रा कार्यक्रममा उपस्थित हुने अवसर पाएँ, गाईजात्राको दिनै जुड्यो, एउटा हास्य कलाकारलाई मेरो जन्मदिन जुडेको छ। म धन्यवाद दिन चाहन्छु ती 33 कोटी भगवान्लाई देवादिदेव सम्झुन। म यति नै भन्न चाहन्छु। र दाइले यहाँ के ल्याइरहनु भएको छ